नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। जुन जोगी आए पनि कानै चिरेको उखान टुक्का सायद सबैभन्दा बढी नेपाली नेताहरूको चरित्र र बेहोराको उदाहरण दिँदा प्रयोग गरिन्छ होला। अब पार्टीहरूका लागि सुहाउँदो उखान चाहिँ जुन पार्टी आएकी पदका लागि द्वन्द गर्ने कि बन्द गर्ने, नयाँ आउने राजनैतिक दलहरूको ब्रान्डिङ गर्ने मूल मन्त्र पनि बनेको छ यो। उदाहरणका लागि आफूलाई वैकल्पिक शक्तिको रूपमा दावी गर्ने विवेकशील साझा पार्टीलाई हेरौँ। स्थापनाकालदेखि हालसम्म यो पार्टी चर्चामा आएको भनेकै पार्टीभित्रको आन्तरिक द्वन्द्वले हो। टुट फुटको फर्मुलाले कमसेकम यो पनि पार्टी छ है भनेर बेला बेलामा सम्झाइरहन्छ। अर्को राजनैतिक दलहरूको ब्रान्डिङ र बार्गेनिङ गर्ने फर्मुला नेपाल बन्द, यो फर्मुला हरेक राजनैतिक दलले समय समयमा अपनाउँदै आएको फर्मुला पनि हो। व्यवस्था फेरिए पनि नेपाल बन्दवाला फर्मुला फेरिएको छैन। सरकारको समर्थनमा नेपाल बन्द, सरकारको विरोधमा नेपाल बन्द, पेट्रोलको भाव बढ्यो नेपाल बन्द, उत्पादनको मूल्य घट्यो नेपाल बन्द। यस्तै हो भने नेपाल बन्दको विरोधमा पनि कुनै पार्टीले बन्दको घोषणा गरे भने अचम्म नमाने हुन्छ। क्रान्ति र परिवर्तनका ठुला ठुला सिद्धान्त छाट्ने राजनैतिक दलहरूको विरोधका लागि बन्द बाहेकका विकल्प त खोज्न सकेका छैनन्। ठुलै परिवर्तन गर्लान् भनेर कसरी पत्याउनु? ल, पुराना नेताहरूले त जानेकै त्यही हो भन्दा फरक नपर्ला, तर कमसेकम परिवर्तनका संवाहक मानिने युवा पुस्ताले त शैली परिवर्तन गर्न सक्छन्। रचनात्मक तरिकाले विरोधका नयाँ शैलीहरू अपनाउन सकिन्छ। विश्वका कैयौँ देशका युवाहरू जलवायु परिवर्तन लगायतका विषयमा रचनात्मक विरोध गरिरहँदा हाम्रा युवाहरू भने टायर बाल्नु र ढुङ्गा हान्नुलाई नै नेता बन्ने मूल मन्त्र मान्छन्। नेपालका राजनीतिक दलहरूले कार्यकर्ता प्रशिक्षण गराउँदा के सिकाउँछन् होला? अनुमान गरौँ त, हाम्रो पार्टीको तीन काम बन्द, हडताल र चक्का जाम। अझ जसका लागि बन्द गरिन्छ, बन्दले सबैभन्दा बढी समस्या पनि उनीहरूलाई नै पर्छ। बन्द सदाका लागि बन्द राजनैतिक दलको घोषणामा मात्र सीमित छ। आफूले घोषणा गरेको बन्द सफल पार्न प्रचण्ड जिउ गाडी चढेर पुगेको याद ताजै छ। अब आजको बन्दको कुरा गरौँ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा नेपाल बन्द। आज मूल्य बढ्यो, भोलि दुई चारवटा पार्टीका कार्यकर्ता तथा विद्यार्थी सङ्गठनहरूले नारा लगाउँछन्, जुलुस निस्किन्छ। यता सडकमा बालेको टायरको खरानी उड्न नपाउँदै फेरि मूल्य बढिसकेको हुन्छ। यति कुरा अनुमान गर्नलाई कुनै ज्योतिष शास्त्र पढ्नु पर्दैन, आम नेपालीले सहजै अनुमान गर्न सक्छ। तर नेकपा विप्लव समूहले नेपाल बन्दको नै घोषणा गर्यो। एक दिनको बन्दले हुने खानेलाई केही फरक नपर्ला, कतिका लागि होलिडे जस्तै होला, तर दिनभरि काम गरेर साँझ बिहान मामको जोहो गर्नेहरूको हालत के भएको होला? गरिब र निमुखाहरूका लागि आफू निरन्तर लडिरहेको दावी गर्ने विप्लव ज्यूलाई एउटा प्रश्न। तपाईँका कार्यकर्ताले सडकमा टायर बाल्दा कति गरिबको चुल्होमा आगो बल्दैन भन्नेसम्म हेक्का राख्न नसक्ने कस्तो क्रान्तिकारी चिन्तन तपाईँको? हुन त मूलधारको राजनीतिमा आइसक्नु भएको छ, चुनाव पनि आउँदैछ, उपस्थिति देखाउनै पर्यो। तोडफोड गरेन भने भोलि पत्याउँदैनन् कि भन्ने पिर पनि होला। यसो हेर्दा त चुनाव खर्च जुटाउने चाहना हो, बन्द त बस बहाना हो कि कसो विप्लवज्यू? आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सिधा कुरा जनतासँगको एउटा अर्को श्रृङ्खलामा। आज पनि विविध विषयसहित कार्यक्रममा उपस्थित भएका छौँ र विशेष गरी आजको कार्यक्रममा वैदेशिक रोजगारसँग सम्बन्धित रहेका दुईवटा महत्त्वपूर्ण विषय समावेश गर्नेछौँ। विशेष गरी कार्यक्रमको मूल उद्देश्य भनेको वैदेशिक रोजगारीमा रहेका पीडामा परेका व्यक्तिहरूलाई विशेष प्राथमिकता दिनु पनि हो। यसर्थ आज हामीले कुवेतमा घरेलु कामदारका रूपमा कार्यरत महिलाहरू जो विभिन्न ती महिलाहरूलाई विभिन्न प्रलोभनमा पार्दै त्यहाँ रहेका नेपाली दलालहरूले नै यौन अड्डासम्म पुर्याउने गरेको खुलासा भएको छ र यस्तै प्रस्ताव अस्वीकार गरेपछि दलालले लागु पदार्थ दुर्व्यसनको जालमा पारेर जेल सजायसम्म भोग्न विवश पारिदिए र जसमध्ये कोही पीडितहरू महिना दिनसम्म त कोही 20 दिनसम्मको जेल सजाय भोगेर नेपाल फर्किएका छन् र ती फर्किएका पीडितहरू न्यूज 24 टेलिभिजनको कार्यालयसम्म आइपुगेका छन् र महिला मात्र होइन पुरै फिल्मी शैलीमा पुरुषहरूलाई पनि फसाइयो। यस सम्बन्धीको विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र कुवेत स्थित श्रम सहचारीसँग पनि यस विषयमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। त्यस्तै वैदेशिक रोजगारीसँगै सम्बन्धित रहेको अर्को विषयमा एक मेन पावरले 13 जना नेपालीलाई कामका लागि
दुवै पठाएर अलपत्र पारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ र उनीहरूलाई किन अलपत्र पारियो भन्ने विषयमा मेन पावरका सञ्चालकसँग पनि जवाफ लिने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। त्यस्तै सर्लाहीमा जनता आवास कार्यक्रमका घरमा निर्माण समितिले लापरवाही गर्दा त्यहाँका जनता यति बेला चिसोमा त्रिपाल मुनि बालबच्चासहित वाट कटाउन बाध्य भएको पीडादायी रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र सँगसँगै आजको कार्यक्रममा एउटा रौतहटको सामुदायिक विद्यालयको प्रसङ्ग पनि छ र विशेष गरी पछिल्लो समय सामुदायिक विद्यालयमा समेत विद्यार्थीहरूबाट चर्को शुल्क असुल्न थालेको गुनासो बढेसँगै रौतहटको एक सामुदायिक विद्यालयको यस्तै प्रसङ्गको रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ, जहाँ विद्यालयले शुल्क लिएको भन्दै विद्यालयमा तोडफोड गरिएको छ र तोडफोड मात्र होइन आगजनी समेत गरिएको स्थिति छ। यो दुःखद परिस्थिति किन सृजना भयो यसबारे विद्यालयका प्रधानाध्यापकसँग आज हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ र सम्भवतः हामी मेयर साहबसँग पनि यसबारेको जवाबदेहिता लिने प्रयास आजको कार्यक्रममा गर्ने प्रयास गर्नेछौँ भन्दै अन्य विविध विषयहरू कार्यक्रममा समयले साथ दिए समावेश गर्ने कोसिस गर्नेछौँ र सँगसँगै तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्या भोगिरहनु भएको छ र आफ्नो समाजमा वरपर भइरहेका व्यतिथि विसङ्गतिबारे जानकारी गराउन चाहनुहुन्छ भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660-011-2424 यसै गरी एनसेल नम्बर 9805-7-2424 र एनटिसी अर्थात् भाइबर नम्बर 9984-011-0037 तपाईँले जानकारी गराउन सक्नुहुनेछ र आफ्नो गुनासो पनि राख्न सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, न्यायपालिकामा हाल न्यायाधीश र कानुन व्यवसायीहरूले खेलेको भूमिका तपाईँलाई कस्तो लाग्यो भन्ने प्रश्नमा 13.66% अर्थात् 135 जनाले ठिक लाग्यो भन्दै तालीमा र 86.34% अर्थात् 853 जनाले ठिक होइन भन्दै गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। अर्थात् ठिक होइन, जनताको न्याय मार्न पाइँदैन भन्नेमा मत बढी देखिएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, सरकारले इन्धनको मूल्य बढाएको बहानामा विप्लव नेतृत्वको नेकपाले नेपाल बन्द गरेको छ। सरकारको विरोध गर्ने नाममा जनतालाई सताउने गरी आयोजना भएको नेपाल बन्द ठिक भन्नेले तालीमा र होइन सरकारलाई दबाव दिन अन्य विकल्प अप्नाउनु पर्छ भन्नेले गालीमा आफ्नो मत जाहेर गर्नुहोला र हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। वैदेशिक रोजगारी नेपालीहरूका लागि रहरभन्दा बढी बाध्यता हो, यो सबैलाई थाहा भएकै विषय पनि हो। देशमा रोजगारीको अवसर नहुँदा नेपालका युवा युवतीहरू वर्षेनी हजारौँको संख्यामा विदेशी रहेका छन्, जसमध्ये प्रमुख गन्तव्य हो खाडी मुलुक। तर यसरी विदेश पुग्ने युवा हुन् वा युवती आफ्नै नेपालीहरूबाट ठगिने र विभिन्न समस्यामा समेत पर्ने गरेका छन्। यस्तै घटना घटेको छ कुवेतमा। रोजगारीका लागि कुवेत पुगेका नेपाली चेलीहरूलाई आफ्नै दाजुभाइले यौन अखडामा पुर्याउने प्रयास मात्र गरेनन् भनेको नमानेपछि लागु पदार्थ दुर्व्यसनीको अभियोगमा जेलसम्म पुर्याए। जेल सजाय भोगेर हाम्रो कार्यालयसम्म आइपुगेका तिनै पीडितहरूकै बयानका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। उनी सरिला थापा, काठमाडौँ छामाकोशी घर भएकी थापा सन् 2017 कुवेतमा घरेलु कामदारका रूपमा काम गर्दै आएकी थिइन्। काम राम्रै चल्दै थियो, तर कुवेत गएको 7 महिनामा नै त्यहीँ रहेका नेपालीले बढी पैसा दिने प्रलोभनमा पारेर सरितालाई काम गर्दै गरेको ठाउँबाट भगाए र अर्को घरमा काम लगाइदिए। तर काम गर्दै जाँदा महिनाको पुरा तलब कहिल्यै पाएनन् उनले। आफूले काम गरेको तलब माग्दा उनलाई त्यही दलालले लागु पदार्थ दुर्व्यसन जस्तो गम्भीर अपराधमा फसाएर जेल नै पुर्याइदिए। तर त्यहाँको जेलबाट 1 महिनापछि उनलाई स्वदेश फर्काइयो र स्वदेश फर्कँदा न हातमा पैसा न शरीरमा राम्रो लुगा नै थियो उनको। कुवेत प्रहरीले स्वदेश फर्काइदिएपछि पैसा कमाउने सपना बोकेर कुवेत पुगेकी सरिला अहिले घर न घाटको भएकी छन्। हामीले त थाहा पाएन, केही कुरा थाहा पाएन, किन फसायो भन्ने कुरा नै हामीले बुझेनौँ। अब यत्रो वर्ष उनीहरूले काम दिइराखेको मान्छे अब 81 अहिले आएर त्यसरी फसाइदियो, त्यही हो उनीहरूले भनेको कुरा नमान्दाखेरि हामीलाई फसायो। भनेपछि तपाईँहरूलाई के भनेको थियो उसले अनि तपाईँले के मान्नु भएन? दसैँको टाइम हो, आइज बहिनी, अब खाना पनि खाने हो, 2 दिन रमाइलो गर जाऊ भनेर बोलाएको थियो, बोलाउँछ कुवेती घरबाट। त्यो भएको हुनाले हामी छुट्टी लिएर आएको हो कुवेती घरबाट काम गऱ्यौँ। त्यहाँ चाहिँ अब आएर पैसा माग्यौँ अनि उहाँ बहिनी नै आउनुभयो। पैसा पठाइदिन्छु मैले, चोरीको लागि मोबाइल पठाउँछु, चक्लेटहरू अलग पठाउँछु भनेर बोलाएको हो हामीले बहिनीलाई। म चाहिँ त्यही दिनमा आएको थिएँ आउनु चाहिँ, तर अब
उनीहरूले के प्लान बनाएको थियो पहिल्यै त्यो थाहा भएन। कति दिन बस्नुभयो जेल? जेलमा म 20 दिन बसेँ। जेल पनि बस्नु पऱ्यो, सबै कुरा भोग्नु पऱ्यो त्यहाँ बसेर। हामी इज्जत पनि गयो, अब यहाँ आएर पनि हामीलाई कसैले राम्रो ठान्दैन। घर परिवारबाट टाढो बसिरहेको छु म त, अझ भनियो भने मेरो बच्चाहरूसँग म भेटेको छैन। आफ्नो बुढोले मलाई स्वीकारेको छैन त यो काम गरेर आएको भनेर। घर परिवार बुढोदेखि टाढै बसिरहेको छु। अब मान्छेले यस्तो स्थितिले पठाएको छ, न कसैले राम्रो सुन्दै सुन्दैन। यहाँ पात्र फरक तर पीडा उस्तै। यी हुन् पूजा तामाङ, काठमाडौँको फर्पिङ घर भएकी उनी सन् 2017 नै कुवेत उडेकी थिइन्। उनी पनि घरेलु कामदारका रूपमा नै काम गर्दै थिइन्। काम गर्दै जाँदा उनको पनि त्यही दलालसँग चिन्जान हुन पुग्यो र त्यही दलालले उनलाई पनि प्रलोभनमा पार्दै अर्को काममा लगाइदिए। सरिलाकी कथा पूजामा पनि दोहोरियो। काम लगाइदिए बापत ती दलालले कमिसन पनि लिँदा रहेछन्, तर महिना मर्दा पनि तलब भने दिएनन्। त्यसपछि उनलाई पनि जेलसम्म पुर्याइयो। उहाँले फाइदा त खानुभयो खानुभयो, हामीलाई यसरी त किन फसाउनु हो कि होइन भन्नु त। बुढो काम दिन सक्नुहुन्न नि, काम दिन सक्दिनँ म भनेर भन्नु होइन, अनि त्यस्तो भन्नु। अब हामीलाई चाहिँ धेरै फकाउनु चाहिँ फकाउनु हुन्थ्यो दाइले होइन। अब तिमीहरू कति चाहिँ यसरी कति तिमीहरू यो कुवेदीको घरमा काम गर्ने होइन, कुवेदीको घरको काम छोडिदिया हो तिमीहरूलाई म अर्कै काम दिन्छु, एकदम यसो आरामको काम दिन्छु मान्छे छ मसँग भनेर भन्नुहुन्थ्यो के। अनि हामीले के भन्थ्यौँ भनेदेखि, हामीले ज यत्रो दुःख गर्दाखेरि त हामीलाई पुगेको छैन भनेदेखि हामीलाई किन यसो आराम चाहियो, यसो आराम आरामै हामीलाई चाहियो भनेदेखि चाहिँ हामी आफ्नै देशमा गएर हामी यसो आरामसँग हामी बस्छु नि, यही पैसाले हामी बस्छु भन्ने कुरा चाहिँ हामीले पहिलादेखि नै। अनि त्यो दिदीसँग चाहिँ उहाँहरू बोलिरहनुहुन्थ्यो क्या, अनि यही दिदी हो यही दिदीले लगाइदिनुहुन्छ भनेर चाहिँ घरिघरि चाहिँ बोल बोल भन्नुहुन्थ्यो क्या। अनि मैले चाहिँ वास्तव मतलबै दिने थिएँ। नखाएको विष लाग्यो। उनी कोपिला साई ठकुरी, काठमाडौँको गङ्गोको घर भएकी उनको कथा भने यी दुई पात्रभन्दा केही फरक छ। उनी त आफ्नो परिवारसँग सन् 2007 नै फ्यामिली भिसामा कुवेतमा बस्दै आएकी थिइन्। दसैँको भोलिपल्ट नेपाल फर्कने तयारी थियो उनको, तर आफ्नो परिवारलाई नेपालमा केही सामान लगिदिनुहोस् भन्ने सरिता थापा र पूजा तामाङको आग्रहपछि उनी पनि त्यस दिन सोही ठाउँमा पुगिन् र दलालहरूको जङ्गलमा परिन्। श्रीमान आउनु भएको थिएन, उही हुनुहुन्थ्यो श्रीमान र मसँगै एकै दिनको टिकट गरेको बच्चा भेट्नुलाई आउनुको लागि। म आइतबार बहिनीको रुममा जाँदाखेरि आइतबार त्यस्तो साँझ त्यस्तो गरेँ, सामान लिनु जाँदाखेरि त्यस्तो भयो। तब यो नखाएको विष लाग्यो जस्तो भयो नि त तपाईँहरूलाई? मलाई त म सोचन न सम्झन न केही पनि नै, न उसले मलाई ऊ गर्नु बहिनीहरूलाई काम लगाइदिएको, न उसबाट म काम गर्नु, न कि आफ्नो श्रीमानको कमाइ खाएर बस्दाखेरि मलाई नराम्रो भयो यस्तो। अहिले उनलाई कुवेतमा बस्ने श्रीमानको सुरक्षाको समेत चिन्ता छ। अब भोलि मेरो बुढालाई पनि, भोलि मेरो श्रीमानलाई उनीहरूले त्यसरी नै फसाउन, फेरि मलाई जस्तो फसाउन खोज्लान् होइन। अब उनीहरूले त त्यही काम गरेर हिँड्ने मान्छे रहेछन्, भोलि केही गाडीमा मेरो बुढाको आफ्नै गाडी छ, गाडीमा यो ड्रग्सहरू हालिदिएलान्, रक्सीहरू राखिदिएलान् होइन। उनीहरूले दुई नम्बर काम गर्ने मान्छेको त के विश्वास हो कि न ल भन्नु त। लहरो तान्दा पहरो भनी जस्तै गरी पुरुषलाई पनि फसाइयो। कृष्ण कुमार पुरी समेत यो झमेलामा परे। दिन खराब रहेछ र पुगे जेल। केटी मात्रै हुँदा उसले कुनै सिआइडी मार्फत फसाउन नसक्ने, हाल्न केस हाल्न नसक्ने, जुन अब हामीहरू अब केटा पायो केटाहरू भएपछि केटाकेटी एउटा कुनै पनि रुममा फ्लाइटमा भेट्यो भने नराम्रो केस बनाउनु मिल्ने त्यहाँको कानुन त्यही किसिम। अब हामीलाई त थाहा थिएन न रक्सी न तास अनि अनि त्यस्तो, अनि कि त अब फ्यामिली पकाइदियो भिसा रुममा चाहियो एक यति इन्फर्मेसन अब चेकिङ आयो भने, नत्र भने एलाउड छैन त्यस्तोमा पऱ्यो भने त्यसरी केस बनाउनु मिल्न उहाँहरूको अब त्यहाँको पुलिसहरूको पनि फुली बढ्ने। आर्थिक कारोबार भएका सबैलाई एकै दिन फसाउने योजना। गोर्खाका मानबहादुर घिमिरे कुवेतमा कुकको काम गर्थे, तिनै दलालसँग उनको पनि आर्थिक कारोबार थियो। ती दलालले त्यस दिन मानबहादुरलाई पनि अन्य पीडितहरू भएकै ठाउँमा बोलाए, तर उनलाई पनि यही झमेलामा पारिदिए। कहिले उता आइज भन्छ, कहिले उता आइज भन्छ, तिन ठाउँ मलाई बोलायो होइन, बोलायो अनि म गएँ। जाँदाखेरि चाहिँ माथि बिल्डिङ गएँ, बिल्डिङ गएर जाँदाखेरि चाहिँ त उहाँहरू पनि सबै रहेछ, एउटै उसबाट छन् होइन। पाउने मान्छे आउँदैछ भन्यो, मान्छे आउने भन्दा त पुलिस पो आयो अगाडि त होइन, सिभिलवाला पुलिस आयो। पुलिस आउँदा चाहिँ अब मैले त अब कम्पनी 12 वर्ष लगभग मैले चाहिँ अब कम्पनीमा काम गरेको, मेरो यसले त्यो अब तपाईँको चाहिँ क्लिनिस पनि पाएन, केही पनि पाएको छैन होइन। अब मेरो अब कसैले लिन्छ कसैले दिन छ होइन, मेरो त अब किन मैले कुवेतमा आएर अब नेपालमा आएर पनि मैले अब कसरी तिर्ने थियो। यी खेमबहादुर बुढामगरको कथा पनि फरक छैन।
उनी मानबहादुर घिमिरेसँगै बिदाको दिन भएकाले सँगै गएका थिए र उनको पनि दिन खराब बन्न पुग्यो र पुगे जेल अनि फर्किनु पर्यो स्वदेश। जेल भनेको मैले काट्यो होला एक महिना लगभग चार दिन जेल बसेर अब कुनै सामान पनि ल्याउनु पाइएन कसैले कल गर्नु पनि पाइएन जस्तो एक महिना पहिले पक्रेको थियो पुलिसले त्यही कबाडामा नेपाल आइयो भनौँ न आज आइयो त्यही हो अब सम्झिँदा त अब के भन्नु सबै कुरा जुत्ता पनि थिएन जुत्ता पनि थिएन दाई दाईले दिनुभएको त्यो जुत्ता हजुर के भनेर फर्कायो तपाईँले नेपालमा के भन्नु नि अब हरामी त यस्तो उस्तो भन्यो अब के भन्नु त्यही त भन्छ त्यहाँको पुलिसहरूले अब त्यस्तो त्यस्तो भनेर अब त्यो जेलमा गएपछि त पीडा भन्ने कुरो त अब त्यो पढ्नेलाई पनि थाहा हुन्छ कुटपिट पनि गऱ्यो तपाईँ माथि कुनै कुट्ने पिट्ने अब अलिकति गल्ती गऱ्यो भने पुरै बाथरूममा लिएर हुल्दिने त्यस्तो त्यस्तो के थुप्रै गर्छ को हुन् त यसरी सबैलाई दुर्वेशनको आरोपमा फसाउने दलाल पीडितहरूका अनुसार यस कथाका मुख्य खलनायक हुन् पुष्पराज खतिवडा उनकै षड्यन्त्रले आफूहरूलाई जेल पुर्याइएको पीडितहरू बताउँछन् पुष्पराजसँगै वाम कार्की सोनम ढोङ र एलिसा प्रधान आफूहरूलाई फसाउने कार्यमा संलग्न रहेको पीडितहरू बताउँछन् उनीहरूसँगै भारतीय नागरिक मुकेश पटेल पनि संलग्न रहेको पीडितहरूको आरोप छ पैसा लिन बोलाएर दुर्वेशनमा फसाइयो पीडित पुष्पा तामाङ र सरिता थापाका अनुसार आफूहरू काम गरेको बाँकी रहेको रकम दिन्छु भनेका थिए र उनीहरू पनि रकम पाउने आशामा थिए तर त्यही बेला सेटिङमा प्रहरी बोलाएर दुर्वेशनको आरोपमा जेलसम्म पुर्याइएको उनीहरू बताउँछन् भनेको चाहिँ उहाँले चाहिँ के भन्नु खोज्नु भएको रहेछ भनेदेखि हामीलाई अड्डामा लगेर राख्ने जस्तो उहाँले उ गर्नु कस्तो अड्डा अब उहाँ चाहिँ अड्डा भन्दो रहेछ होइन हामीलाई त्यति थाहा छैन राम्रोसँग होइन अड्डा भन्छ अरे भनेर भन्ने मात्र सुनेको थियौँ होइन तर अड्डा भन्ने चाहिँ उहाँ चाहिँ केटीहरू बेचबिखान कि अब केटीहरूलाई होइन घन्टा घन्टाको लागि बेच्ने यस्तो गर्ने चाहिँ उहाँले त्यस्तो यो त्यो दिदीको नाम म राम्रोसँग जान्दिनँ म होइन हामीले जति श्रम गरेको छ त्यसको ऊ पाउनु पऱ्यो जसरी हुन्छ उसले आएर भन्नु पऱ्यो कि परिवारलाई तेरो बहिनी यसरी काम दिदी बहिनी यसरी काम गरेको होइन तेरो श्रीमती यसरी काम गरेको होइन म हेरेर कुबेतीकै घर काम गरेको हो आएर उसले भन्नु पऱ्यो परिवारलाई कसरी मिलाउनु क्षतिपूर्ति दिनु पऱ्यो मेरो त्यत्रो अब एक वर्षको स्यालेरी बाँकी छ त्यो पैसा दिनु पऱ्यो मैले अब यहाँ त्यो पैसाले के गरेर खान सक्छु सानो पसल खोलेर खान सक्छु मान्छे यत्रो फ्यामिली भएर बसेको यत्रो 2007 आज 2020 21 बसेको मान्छे आज यसरी आउँदाखेरि कसलाई पीडा हुँदैन कसलाई ऊ हुँदैन पीडितहरूको अनुसार त्यहाँ रहेका केही नेपालीहरूको गिरोह नै यौन धन्दामा सक्रिय छ यो गिरोहले विभिन्न कामका लागि कुवेत पुगेका नेपाली चेलीहरूलाई प्रलोभनमा पार्दै यौन धन्दामा लगाउने गरेको पीडितहरू बताउँछन् यौन धन्दा चलाउने कोठी नै सञ्चालन गरेको आरोप पीडितहरूको छ तर आफूहरूले त्यही प्रस्ताव अस्वीकार गरेपछि दुर्वेशनको जालमा फसाएर जेलसम्म पुर्याइएको उनीहरू बताउँछन् त्यहाँ रहेको गिरोहले कसरी सेटिङ मिलाउँछ त यो अडियो रेकर्ड हेर्नुहोस् हिजो मैले फोन गरेको थिएँ नि तपाईँलाई कहाँ कहाँको केटी छ र के रे नेपालीहरू मात्र छ कि अरू देशको पनि छ नेपाली मात्रै हाम्रो नेपाली मात्रै हुन्छ भाइ ए नेपाली कतिजना छ दिदी एकजना दुईजना थियो अहिले एकजना बिमार भइरहेको छ मतलब एकपल्ट कति के कस्तो के लिने गर्नुभएको छ पाँच हो ए पाँच केटी हो अनि होल नाइटको चाहिँ ए 25 हो बिहिबारतिर आउँदा के कस्तो बढी मान्छे हुन्छ त्यहाँ किन भोलि आउन नि अहिले भरे आउन भाइ होइन मतलब होल नाइटै बस्नुको लागि भन्न खोजेको रक्सीहरू पनि पाउँछ पीडितहरू हाम्रो कार्यालयमा आएर आफ्नो पीडा सुनाएपछि हामीले कुवेती स्थित नेपाली दूतावासमा सम्पर्क गर्यौँ यो घटनालाई लिएर दूतावासको जवाफ पनि यस्तो छ यसो गरेकोले हामी फसेका हौँ भनेको भए पुलिसलाई उपयुक्त लागेको भए उहाँहरूलाई नि एरेस्ट गर्थ्यो होला है उहाँहरूको कुरा सायद पुलिसले विश्वास गरेन अथवा उहाँहरूले भन्नु भएन होइन त्यो त अनुसन्धान पाटो त पुलिसको हो होइन र अब हामीले अब होइन अब पुलिसले अनुसन्धान गरिसकेपछि उहाँहरू निर्देश देख्यो भने छोडिदिने हो अब दोषी देख्यो भने नेपाल डिपोर्ट गर्ने हो उहाँहरूलाई नेपाल पठाउने हो है अब नेपाल पठाउने क्रममा अब हामी उहाँहरूलाई अनि त्यहाँ पछि चाहिँ अब तेरो मान्छे यो छ यसो यसो डकुमेन्ट चाहियो भने हामी डकुमेन्ट उपलब्ध गराउने सहजीकरण नेपाल पठाउने काम चाहिँ हामीले गर्छौँ पीडितहरूले आफूहरूलाई बिना कुनै गल्ती फसाउनेलाई नेपाल झिकाउनु पर्ने माग गरेका छन् र आफूहरूले काम गरेको रकम समेत उपलब्ध गराइदिन आग्रह गरेका छन् यो घटना कुनै सिनेमाको कथाभन्दा फरक छैन तर नेपाली चेलीहरूलाई विभिन्न प्रलोभनमा पार्दै यो धन्दा जस्ता अवैध काममा लगाउने गिरोह विदेशमा निकै सक्रिय छ।
दर्शकहरू बिरानो परदेशमा घरदेशका जो कोही भेटिदा पनि मानिसहरूलाई आफ्नै परिवारको सदस्य भेटे जस्तो लाग्छ नै। केही आर्जनको आशामा बाध्यताले परदेशीका चेलीहरूले विदेशमा आफ्नै देशका दाजुभाइ भेटिदा ठुलो आड भरोसा नै महसुस गरिरहेका हुन्छन्। तर दुर्भाग्य मान्छेको भेषमा जन्मिएका केही व्यक्तिहरू नरपिचास बन्न पुग्छन्। आफ्नै चेलीमाथि कुदृष्टि मात्र होइन यौन अखडामा बेच्नेसम्मको घिनलाग्दो हरकत गर्न पुग्छन्। त्यस्ता अपराधीलाई कडाभन्दा कडा कारवाही हुनैपर्छ। तत्काल कुवेतमा आफ्नै चेली र दाजुभाइमाथि षड्यन्त्र गर्ने बदमासहरूलाई कारवाहीका लागि सरकारले पहल गरोस् भन्ने उद्देश्यले यस विषयमा हामी थप कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। छोटो कुराकानी गर्छौँ। यति बेला कुराकानीका लागि हामीसँग जोडिनु भएको छ कुवेत स्थित श्रम सहचारी हेम कुमार अधिकारी, हाम्रो सम्पर्कमा हुनुहुन्छ। अधिकारी सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद हजुर। अब कुवेतमा घरेलु कामदारको रूपमा काम गर्दै आइरहेका महिला र सँगसँगै केही पुरुषहरू पनि जो आआफ्नो व्यवसायमा लागिरहेका थिए, कोही ट्याक्सी व्यवसाय र कोही कुकमा काम गरिरहेका व्यक्तिहरूलाई दुर्व्यसनको आरोपमा जेलसम्म पुर्याइयो र अहिले कुवेत प्रहरीले उनीहरूलाई स्वदेश फर्काइदिएको छ। यस घटनाको बारेमा तपाईँहरू जानकारी पक्कै पनि हुनुहुन्छ र पीडित महिलाहरूले बताएअनुसार त्यहाँ यौन अड्डासम्म पुर्याउन नमान्दा यो किसिमको षड्यन्त्र गरेर आफूहरूलाई फसाइएको भन्ने किसिमको जानकारी दिएका छन्। यस किसिमको घटनालाई तपाईँहरूले कसरी लिनुभएको छ? धन्यवाद। अब विशेष गरेर कुवेतको कानुन अनुसार यहाँ मदिरा बनाउने, मदिरा बेचबिखन गर्ने र मदिरा सेवन गर्नेलाई कडा कारवाही, कानुनी कारवाही हुन्छ। त्यसै गरी अब जुवा तास खेलाउन त अब काहीँ पनि पाउँदैन, यहाँ झन् पाउँदै पाउँदैन। र यसरी पुलिसले कसैलाई पनि त्यसरी मदिरा सेवन गरेको अथवा लागुस बोकेको बेचबिखन गरेको आधारमा पक्राउ गर्यो भने स्वतन्त्र रूपमा अनुसन्धान गर्ने निकाय भनेको पुलिस नै हो हजुर। र हामी पुलिसलाई कुनै पनि चाहे नेपाली नागरिक होस्, लिगल अथवा इलिगल जुन तरिकाले बसिरहेको होस्, उसलाई पुलिसले अनुसन्धान गर्छु भन्यो भने हामीले अनुसन्धानको लागि स्वतन्त्र रूपमा उसलाई छाडिदिने गरेको हुन्छ हजुर। अब पुलिसले अनुसन्धान गरिसकेपछि अब जुन अनुसन्धान गर्ने व्यक्ति हो उसले चाहिँ दोषी वा निर्दोषी उसलाई पुलिसले छुट्याउँछ र निर्दोष रहेछ भने छोडिहाल्छ। र कसैले पनि मलाई यसरी चाहिँ अनाथ रूपमा मलाई बेकसुर मलाई यसरी पुलिसले मलाई फसाइँदैछ भन्यो भने पुलिसलाई त्यो कुरा भन्यो भने पुलिसले राम्रै अनुसन्धान गर्छ। र अनुसन्धान गरिसकेपछि ऊ निर्दोष देखियो भने उसलाई छाडिदिने र दोषी देखियो भने उसलाई डिपोर्ट गरेर नेपाल पठाउने काम गर्छ। र हाम्रो नेपाल एम्बेसीले भनेको यदि ऊ उसलाई डिपोर्ट गर्दा नेपाल पठाउने भयो र उसलाई चाहिँ ट्राभल डकुमेन्ट लगायतका आवश्यक डकुमेन्टहरू बनाउनु पऱ्यो भने हामी सहजीकरण गर्छौँ हजुर। र तर हामीले यसरी पुलिसलाई अनुसन्धान गर्ने क्रममै चाहिँ हस्तक्षेप गर्न हामी सक्दैनौँ। ठिक छ, त्यो हस्तक्षेप गर्नु पनि मिलेन। तर पीडितहरूले बताएअनुसार आफूहरूलाई त्यहाँ षड्यन्त्र गरियो, केही नेपाली दलालहरू जसमाथि केही व्यक्तिहरूले केही पीडितहरूले भरोसा पनि गरेका थिए, केही सम्बन्ध पनि दाजुभाइको सम्बन्ध दाजु बहिनीको सम्बन्ध पनि थियो, त्यसरी विश्वास गरिएका पात्रले लेनदेनको हिसाब किताब का आधारमा र सँगसँगै उनीहरूलाई यौन अड्डासम्म पुर्याउने प्रस्ताव नमानेपछि अस्वीकार गरेपछि यस किसिमको षड्यन्त्र गरेर फसाइयो भन्ने किसिमको आरोप छ। यो हुँदाहुँदै अब तपाईँहरूले चाहिँ यसका लागि केही पैसा लिन पनि बाँकी छ र त्यो व्यक्तिलाई नेपालसम्म झिकाउनु पर्यो भन्ने किसिमको माग उनीहरूले गरिरहेका छन् भनेपछि अब तपाईँहरूले यसको सहजीकरणका लागि के गर्न सक्नुहुन्छ? ती पीडितहरूले कसरी न्याय पाउन सक्दछन्? यसबारे छोटोमा बताइदिनु सर। अब यसको लागि के छ भने उहाँहरूको लेनदेन छ, उहाँहरूको कारोबार छ, उहाँहरूको के छ भन्ने कुरा उहाँहरूले तथ्यसहित त्यसै मौखिक आरोप मात्रै लाएर हुँदैन, कुनै पनि कुरालाई वस्तुगत रूपमा तथ्यगत रूपमा प्रमाणित गर्ने डकुमेन्टहरू राखेर उहाँहरूले अब हाम्रो सम्बन्धित निकायमा हुजुर गर्नुभयो लेखेर दिनुभयो र हामीलाई सम्बन्धित निकाय मार्फत नेपाल एम्बेसीमा आयो भने हामी त्यसको जवाब दिन्छौँ। र नेपाल एम्बेसी भनेको अनुसन्धान गर्ने निकाय होइन, तर के भने लेख कहीँ हामीलाई सम्बन्धित हाम्रो आधिकारिक निकायबाट हामीलाई कुनै रूपमा लिखित रूपमा आयो भने हामी त्यसलाई अनि के गरेर समाधान गर्ने हो, कसरी गर्ने हो हामी छलफल गरेर हाम्रो एम्बेसीको धारणा सम्बन्धित निकायमा पठाउँछौँ। हस् सर, हामीलाई यो अडियो रेकर्ड पनि प्राप्त भएको छ, नेपाली चेलीहरूलाई त्यहाँ विभिन्न प्रलोभनमा पार्दै कसरी
यौन अखडासम्म पुर्याइन्छ र त्यहाँ कस्तो किसिमको डिल हुन्छ भन्ने विषयमा अडियो रेकर्ड पनि छ, यो पनि हामी तपाईँलाई उपलब्ध गराउँला र तपाईँहरूले पक्कै पनि यस विषयमा आफ्नो पहल चाल्नुहुनेछ र यसलाई रोक्न सक्नका लागि दूतावासले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरामा हामी अपेक्षा गर्न चाहन्छौँ। समय र जानकारीका लागि धन्यवाद सर यहाँलाई। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। फ्री भिसा फ्री टिकट पछि केही भए पनि घटेको मेन पावरले ठगी धन्दा पुनः सुरु गरेको छ, अर्थात् मेन पावरको ठगी धन्दा पुनः मौलाउन थालेको छ। संयुक्त अरब इमिरेट्स दुबईमा रोजगारीको आश्वासन देखाएर मोटो रकम लिएर मेन पावरले भिजिट भिसामा लैजाने गरेको खुलेको छ। फरेभर मेन पावर कम्पनीले यसै गरी दुबई पुर्याएका नेपाली अलपत्र परेपछि ठगी धन्दाको पर्दाफाश भएको हो। मेन पावरको ठगी धन्दाबारे टिभी जर्नलिस्ट उपेन्द्र शाहीले तयार पारेको यो अर्को रिपोर्ट हेर्नुहोस्। उनी कैलालीकी भगिराती बाट हुन्। भएबारको रेड झिकेर गत असोज 22 गते उनले श्रीमानलाई विदेश उडाइन्। श्रीमानलाई जसोतसो विदेश पठाएकी उनले सोचेकी थिइन् अब दुःखका दिन गए, तर त्यो आशा केही दिनमै निराशामा परिणत भयो। उनलाई थाहा भयो श्रीमान दुबईमा अलपत्र परे भनेर। श्रीमानले फोन गरेर आफू अलपत्र अवस्थामा रहेको र नेपाल फर्किन नसक्ने अवस्था सुनाए। त्यसपछि उनले फरेभर म्यान पावरमा फोन गरेर उद्धार गरिदिन आग्रह गरिन्, तर म्यान पावरका कर्मचारीहरूले भने आफूहरूलाई जानकारी नै नभएको प्रतिक्रिया दिए। म्यान पावरले आफ्नो संलग्नता नभएको भन्दै पन्छिन खोजेपछि उनी दुई महिनाको बच्चा काखी च्यापेर अहिले श्रीमानको खोजीमा काठमाडौँ आइपुगेकी छन्। आफ्ना श्रीमानलाई सकुशल स्वदेश फर्काउन पहल गरिदिन उनी हारगुहार गरिरहेकी छन्। हामीलाई नेपाल झिकाइदिनु पर्यो, उहाँ हाम्रो मान्छेलाई नेपाल झिकाइदिनु पर्यो। जति हाम्रो लागत खर्च छ हाम्रो त्यो असुली गराइदिनु पर्यो। अब हामी चाहिँ गरिब मान्छे हो, दुई पैसा कमाउलाई भनेर अरूसँग ऋण गाडेर पठाएको मान्छे हो। एउटा सानो बाबु, दुई महिनाको बाबु लिएर म पनि दुःखै भएर यहाँ पुगिया छ। हामी अर्कासँग मागी अर्कालाई रात दिउँस ढोकेर अर्कासँग 20-500 पनि दिन्छौँ, मेरो मान्छे पठाउँछौँ भनेर मैले पठाएको पनि छु। आफूलाई दुःख पीडा छ, उहाँ उतातिर तडपिरहेछन्, उतातिर रोइरहेछन्, आफूलाई झन् दुःख छ। वैदेशिक रोजगारीका क्रममा दलालहरूको चङ्गुलमा परेका 13 युवाहरू दुबईमा अलपत्र परेका छन्। एक महिनासम्म कहीँ कतैबाट उद्धारको पहल नभएपछि उनीहरूका परिवारहरू अहिले काठमाडौँमा गुहार माग्दै भुक्तारिरहेका छन्। बाबु यहाँ काम गर्छु, यहाँ म लगाइदिन्छु, यहाँ गर्छु भनेर त्यस्तै गर्दै गर्दै अनि एक महिना भइहाल्यो। अनि तिनी अब खाना पनि त्यो मेन पावरबाट जहाँ कोठामा राखेको थिएँ होइन, कोठामा राखेको थिएँ, त्यो खाना पनि नपुग्ने अनि त्यसले पानी पनि नपुग्ने केही नै पुग्ने। ऋण निकालेर पठाएको, अनि पछि 4 रुपियाँ ब्याज भनेर पनि पठाएको ऋण निकालेर, अनि पछि उता गइसकेपछि अब कमाएर तिरिहालौँला भनेर ऋण निकालेको। अब उता पनि साउले सताएको सताइ छन्, अब कसरी तिर्ने, उता अलपत्र परेछन्। विदेशमा फसेकाहरूले आफूहरूलाई उद्धार गरिदिन मिलौना गरेका छन्। आफ्नै पैसा फिर्ता पाउनुपर्ने र खाने बस्ने ठेगान नभएकाले छिटो नेपाल फर्काइनुपर्ने उनीहरूको माग छ। उनीहरू मध्येकै एक चन्द्रबहादुर सिंह भने मिति नमिलेको भन्दै नेपालमै अड्किए। म्यान पावरले पैसा बुझाइसकेका उनले पछि थाहा पाए आफूहरू त दलालको चङ्गुलमा पो परिएको रहेछ। त्यसपछि उनले म्यान पावरलाई बारम्बार फोन गरी आफू विदेश नजानेर पैसा फिर्ता गर्न आग्रह गरे पनि उनको पैसा समेत फिर्ता भएको छैन। म्यान पावरका प्रतिनिधिले केही दिनमै पैसा फिर्ता दिने आश्वासन भने दिएका छन्। यो सुन्नुहोस् फोन सम्वाद। यता दिइहालेको छु, उता त्यो मान्छे पठाउनु पर्यो, त्यही एउटा मान्छेबाट म फेरि उता दुबई जाने मान्छेबाट रिसिभ गर्छु र तपाईँको 1,50,000 पठाउँछु है त। भोलिभोलि भन्दै महिना दिन बित्दा समेत पैसा फिर्ता नपाएको उनी बताउँछन्। अनेक प्रलोभन देखाएर आफूहरूलाई दलालहरूले ठगेको पीडितहरू बताउँछन्। डिजिट भनेर त्यस्तो चिन्ता नमान्नुहोस्, त्यसको जिम्मेवारी म लिन्छु। 2 सालसम्म तपाईँको चाहिँ ग्यारेन्टीको साथ चिन्तै गर्नु पर्दैन भनेर चाहिँ अन्य किसिमको गरेर हामीलाई चाहिँ यसरी लोभ्याएर अनि त्यहाँबाट चाहिँ भिडियोहरू पनि पठाउने, ल यस्तो यस्तो मान्छेहरू यसरी लिइरहेको छन्, त्यसले पोजिटिभ भिजिट भिडियो मात्र हामीले पठाउने सर है। दलालहरूले भिजिट इम्प्लोइड भिसा हो भन्दै प्रलोभन देखाउने गरेका थिए। आफूहरूले कामको ग्यारेन्टी लिने, 2 वर्षसम्मको लागि आफैले जिम्मेवारी लिने र आफ्नो म्यान पावरबाट भिसा लगाएका मानिसहरूले यसरी काम गरिरहेका छन् भन्दै नक्कली भिडियो देखाएर प्रलोभनमा पारेका थिए। पीडितहरूले आफूहरू ठगिएको भन्दै न्यायका लागि वैदेशिक रोजगार विभागमा मुद्दा दर्ता गराएपछि विभागले सहजीकरण गर्ने प्रतिबद्धता जनाएको छ। उक्त म्यान पावर मार्फत विदेशीकाहरूले प्रत्येक व्यक्ति 2,10,000 रुपियाँ तिरेका छन्। उक्त म्यान पावर भीम राईको नाममा दर्ता छ, तर पैसा उठाउँदा उनकी श्रीमती रिता राईको नाममा असुल गरिएको छ। अझ ठग्नकै लागि भीमले आफ्नै श्रीमतीलाई समेत नचिन्ने बताउँदै आएका छन्। यो सुन्नुहोस् फोन सम्वाद। उनीहरूको जानकारी बुझ्न खोज्दा उनीहरू श्रीमान श्रीमती र 3 छोराछोरी भएको खुल्न आएको छ। यो कागजात हेर्नुहोस्।
भिजिट भिसामा विदेश पठाउने कार्य गैर कानुनी भए पनि म्यानमारहरूले पनि खुलियाम भिजिट भिसाको धन्दा चलाइरहेका छन्। दुबईमा अलपत्र 13 जना मध्ये 6 जनाको पासपोर्ट दलालले कमिसन नपाएको भन्दै कब्जा गरेका छन्। विष्णु चौधरी, हरिलाल चौधरी, प्रकाश चौधरी, ज्योतिष विक, नारायण साउद, टीकाराम चौधरीको पासपोर्ट दलालहरूले बारम्बार अनुरोध गर्दा पनि नदिएको पीडितहरू बताउँछन्। विभिन्न ठाउँबाट आएर काठमाडौँ बस पार्कको होटेलमा बसिरहेका उनीहरूको रेखदेख र सहजीकरण अहिले नेपाल वैदेशिक रोजगार जनचेतना केन्द्रले गर्दै आएको छ। वैदेशिक रोजगारमा जानुभएको जति जाँदै हुनुहुन्छ भने पनि यहाँहरूले राम्रोसँगले बुझेर हामीले यहाँहरूले चाहिँ जानुहोला, भिजिट भिसा मार्फत नजानु, किनभने विभिन्न त्यहाँ समस्या आउँछ, भोलि राज्यले गर्नुपर्ने सहयोग पनि त्यहाँ सहयोग नमिल्न सक्छ। यसरी खुलियाम ठगीधन्दा चलेकै छ, तर नियमन गर्नुपर्ने र कारवाही गर्नुपर्ने निकाय भने बेपत्ता छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ फरेभर ह्युमन रिसोर्ट सोलुसन प्रालीका सञ्चालक भीम राई हाम्रो सम्पर्कमा हुनुहुन्छ। भीमजी, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँग। धन्यवाद हजुर। भिजिट भिसामा काम लगाइदिन्छु भनेर दुबई पठाउनु भएका मान्छेहरूलाई अलपत्र पार्नु भएको रहेछ नि? होइन सर, यो मैले पठाएको होइन, तपाईँको मेम्बरले पठाएको होइन, बाहिरैबाट कोकसले पठाए, तर पछाडि अब मेरो नाम अनि सायद साथै फेरि फरेभर ह्युमन रिसोर्ट सोल्युसन प्राइभेट लिमिटेड जुन मेरो नाममा दर्ता छ, अनि त्यसको नाम सुरुमा एकपटक आउँदाखेरि अपुरो समाचार आएको थियो, अनि त्यसलाई मैले खासै ध्यान दिइनँ। यो फरेभर मेन पावर भनेर आउँदाखेरि अनि यो मेरो होइन होला सायद भनेर भने, तर पछाडि चाहिँ पुरा नाम अब लाइसेन्स नम्बर हाम्रो जुन दर्ता नम्बर छ त्यो प्रष्ट नआए पनि जुन पुरा मेरो अफिसको नाम छ त्यो आइसके पछाडि चाहिँ मलाई तपाईँको अफिस मार्फत तपाईँको मेन पावर मार्फत खटिएका जो एजेन्टहरू छन् उहाँहरू मार्फत उहाँ पुग्नु भएको रहेछ विदेश, र सँगसँगै 6 जना 13 जना मध्ये 6 जनाको त पासपोर्ट नै कब्जा गर्नुभएको रहेछ। त्यसमाथि तपाईँले यस्तो अवैधानिक काम गरिरहँदा भिजिट भिसामा मान्छेहरूलाई पठाइरहँदा आफ्नो श्रीमती रीता राईको नाममा पैसा हाल्न लगाउनु भएको रहेछ, त्यसको प्रमाण पनि हामीसँग छ सर? होइन, प्रमाण हजुरहरूसँग छ भनेदेखि अब त्यो अब कानुन पनि छ सर, होइन, त्यो अनुसार कारवाही भोलि भएर जान्छ, तर यो मैले गर्न लागेको यो मेरो उक्सावटमा अथवा मैले यो जानी जानी गराएको होइन सर। जे होस्, तपाईँलाई जानकारी त छ नि 13 जना युवाहरू दुबई तपाईँको मेन पावर मार्फत उहाँ गएर विपत्ता परिसके, यो पहिला 27 जना भनेर गरेको थियो समाचारमा आएको थियो, अनि यो समाचार आइसके पछाडि मात्रै यो कुरा मैले थपाउँदैछु, र यो नितान्त अफिसबाट भएको कामहरू होइन, यो बाहिरैबाट नै उनीहरूले पहिला जाँदाखेरि अब बाहिरबाट भन्नाले कसले सर, तपाईँहरूको मेन पावरमा जो एजेन्टहरू संलग्न छन् उनीहरूले पठाए सर तपाईँहरूको मेन पावरको नाम लिएर? त्यही त, उनीहरू अब बेला मौका भिजिट गर्ने मान्छेहरूले चाहिँ यो कार्य गरेको रहेछ, तर जाने मान्छे यसको जिम्मेवारी त तपाईँले लिनु पर्यो नि त। अब मेन पावरको नाम लिएर तपाईँले खटाएका एजेन्टहरू मार्फत यी विदेशमा गएर अल्पत्र परेका छन् भने यसको जिम्मेवारी त तपाईँले लिनु पर्यो। अब म तपाईँसँग यसबारे लामो कुरा गर्न सक्दैन किनभने समय अभाव छ। यति बताइदिनुहोस्, उनीहरूको 2 माग छ, एक उनीहरूलाई नेपाल फर्काउनु पर्यो, अब उनीहरूलाई उनीहरूबाट जुन किसिमको रकम असुलिएको छ विदेश पठाउनका लागि त्यो फिर्ता गर्नु पर्यो, अब तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस्। होइन, यसमा अब जुन पीडित भाइहरू छन् उनीहरूलाई उद्धार गर्नुपर्ने सवालमा मेरो तर्फबाट मैले कति सहयोग गर्न सक्छु, अनि मैले उनीहरूलाई तारान्तर ज जसले पठाएको छ जुन टिमले पठाएको छ उनीहरूलाई तत्काल उनीहरूलाई उद्धार गर्नको लागि मैले जोसँग मसँग जतिजना सम्पर्क छन् उनीहरूलाई मैले भनिराखेको छु, र त्यो जुन पीडित भाइहरू त्यो पीडित व्यक्तिहरू नेपाल आउनुहुन्छ अनि त्यस पछाडि उनीहरूलाई उचित क्षतिपूर्ति भाइहरूले जति उनीहरूले आशा राखेको होला नि जति तिरेको छ त्यही बराबरको त्यो भन्ने कुरा त अब सम्भव हुन्न, होइन, तर पनि उनीहरूको चित्त बुझाउने गरेर मेरो म पनि सहभागी भइदिन्छु, होइन, अनि म त्यो भाइहरूको साथमा रहेर अनि म उनीहरूको चित्त बुझ्ने गरी अनि उनीहरूको उचित क्षतिपूर्ति दिलाउनेसम्म म कोसिस गर्नेछु सर। समय र जानकारीका लागि धन्यवाद। यो कुरालाई अगाडि बढाउन सक्ने समय अभाव छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। दर्शक महानुभावहरू, यति बेला हामीले कुराकानी गऱ्यौँ मेन पावर सञ्चालकसँग, विशेष गरी भिजिट भिसामा विदेश पठाउने कार्य गैर कानुनी हो, तर यहाँ ढुक्कसँग
मेन पावर सञ्चालकहरूले यस्तै धन्दा चलाइरहेका छन्। यस्ता गलत धन्दाहरू किन नियन्त्रणमा आउँदैनन्? यस्ता गैर कानुनी धन्दाबाट आर्जन हुने कमाईको भाग नियमनकारी निकायसम्म पुग्ने गरेको सुनिन्छ यदाकदा, होइन भने कसरी सम्भव छ त? मेन पावरहरूले भने यसरी खुलेआम रूपमा भिजिट भिसाको धन्दा चलाउन यो सम्भव पक्कै पनि होइन। त्यसैले अन्यायमा परेका पीडितहरूलाई न्याय र दोषी म्यानपावरलाई कारवाही हुनैपर्छ भन्ने पक्षमा हामी आफ्नो आवाजलाई बुलन्द बनाउन चाहन्छौँ र हामी यसको टुङ्गो नलागेसम्म फलोअप गरिरहनेछौँ भन्दै कार्यक्रममा एकैछिन पालो भएको छ ब्रेकको। ब्रेक पछाडि केही महत्त्वपूर्ण एक्सक्लुसिभ रिपोर्टहरू हामीसँग कार्यक्रममा छन्। कार्यक्रम सिधा कुरा जनतासँग हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सिधा कुरा जनतासँगमा न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आम सर्वसाधारणसँग सरोकार राख्ने विषयहरूलाई प्राथमिकता दिँदै त्यसको समाधानका लागि सम्बन्धित निकाय समक्ष मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै त्यसलाई पुर्याउने त्यसको समाधानको उपाय निकाल्ने यस कार्यक्रममा तपाईँले प्रत्यक्ष रूपमा सहभागिता पनि जनाउन सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर खुला गरिसकेका छौँ, खुला नै छ। र सँगसँगै तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत जोडिएर पनि आफ्ना जिज्ञासाहरू गुनासोहरू राख्न सक्नुहुनेछ, आफ्ना समस्याबारे बताउन सक्नुहुनेछ। र त्यसअघि एउटा अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यो विषय हामी समावेश गर्ने नै छौँ, यो विशेष रिपोर्ट छ। यससँग सम्बन्धित केही महत्त्वपूर्ण अडियो रेकर्डहरू समेत हामीसँग प्राप्त भएको छ। विशेष गरी त्यहाँ नेपाली चेलीहरूलाई यौन अड्डासम्म पुर्याउनका लागि कस्तो किसिमको प्रपञ्च रचिन्छ, कस्तो किसिमको प्रलोभन पारिन्छ र सँगसँगै कसरी त्यहाँ डिल गरिन्छ, यस सम्बन्धीको विशेष अडियो रेकर्ड पनि हामीलाई प्राप्त भएको छ। यो रिपोर्टमा हामी समावेश गर्नेछौँ र बन्ने क्रममा रहेको छ। एक्सक्लुसिभली यो रिपोर्ट हामी यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। त्यसअघि जनता आवास कार्यक्रम सम्बन्धीको रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। सरकारले दलित परिवारका लागि दिने भनेको घर निर्माण समयमै नगरिँदा सर्लाही लालबन्दीका दलित परिवार पीडामा परेका छन्। त्रिपाल मुनि बस्न विवश उनीहरूले गर्मी महिना जसोतसो कटाए, जाडो महिना लागेसँगै उनीहरू अहिले समस्यामा परेका छन्। जनता आवास कार्यक्रम अन्तर्गत बनाउन लागि स्थानीय निर्माण समितिको बेप्रवाहका कारण दलित परिवार अहिले त्रिपाल मुनि बस्न विवश बनेका हुन्। सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदले पठाएको यो रिपोर्ट हेर्नुहोस्। निर्माण समितिको लापरवाही, दलित परिवार त्रिपाल मुनि रात बिताउन बाध्य। प्रदेश नम्बर 2 सरकारले जनता आवास कार्यक्रम अन्तर्गत दलित परिवारका लागि घर बनाइदिने भएपछि छाएको खुसी अहिले निराशामा बदलिएको छ। सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 2 पुनर्वासका दलित परिवार समयमै निर्माण सम्पन्न नहुँदा त्रिपाल मुनि बस्न बाध्य बनेका छन्। स्थानीय निर्माण समितिले काममा ढिलाइ गरेको हो। निर्माण समितिको ढिलासुस्तीका कारण आफूहरू त्रिपाल तानेर बस्नु परेको पीडितहरूको गुनासो छ। बरसातमै पुरानो घर ढलिसकेका कारण आफूहरू बिचल्लीमा परेको उनको पीडा छ। बालबच्चा सहित चिसोका कारण रातभरि जागराम नै बस्नु परेको उनीहरू विगत 2 वर्षदेखि घर पाउने आस्थामा छन्। तर खै कहिले निर्माण सकेर घर जनता आवास कार्यक्रमले दिन्छ, अनिश्चय नै छ। लालबन्दी 2 पुनर्वासका गीतादेवी पासवान समेतलाई स्थानीय निर्माण समितिको हेलचक्राइका कारण चर्को ब्याज दरमा लिएको ऋणको भारी बोक्नु परेको छ। उनले 2 वर्ष अघिदेखि नै घर पाउने आशामा बसे पनि आकाशमुनिको बास हुँदा ऋण लिएरै घर बनाइन्। चर्को ब्याजमा 4 लाख रुपियाँ ऋण अहिले उनका लागि कसरी तिर्ने ठुलो समस्या बनेको छ। एक साल से घर बने त नै बनेलक त हम 4 लाख रुपियाँ लगे घर बनेली, ओहोमे डुबि गेली। आ तब कहलकै टॉयलेट बाथरूम बनो त घर बनेबो, तऽ टॉयलेटो बाथरूम लए 2 लाख रुपैआ ब्याज पर लेली, ओहोमे डुमि गेल छी। आब कहिया देतै घर, कहिया नहि। एते दूरमे लाइनो नहि देने हे, सेहो हमरा आरके समस्ये हए। ई दुबै जना पीड़ित उदाहरण मात्रै हुन्। उनी जस्ता गाउँमा दर्जनौ पीड़ित दलित परिवार छन् जुन प्रदेश सरकारले जनता आवास कार्यक्रम अन्तर्गतको घर पाउने आशामा छन्। तर स्थानीय निर्माण समितिको लापरवाही र हेलचोक्राइका कारण दुःख भोग्न बाध्य छन्। प्रदेश सरकारको जनता आवास कार्यक्रम अन्तर्गत लालबन्दी नगरपालिकामा मात्रै 1500 घर अति विपन्न तथा दलित परिवारलाई बनाइदिने योजना रहेको छ, जसमध्ये 500 घर बनाउने सम्झौता समेत भइसकेको जनता आवास कार्यक्रम कार्यान्वयन इकाइ मलङ्गुवा सर्लाहीले जनाएको छ। 500 सम्झौता मध्ये अहिलेसम्म 109 घर मात्र निर्माण सम्पन्न भएको इकाइले जनाएको छ। बाँकी रहेका घरहरू मध्ये 226 जस्ता राख्ने काम भइरहेको, 77 घर सिल लेभलसम्म काम भएको र 38 घरमा लिन्टरसम्म मात्र काम सकिएको इकाइको भनाइ छ। अधुरो रहेको घरहरूमा तुरुन्तै निर्माण कार्य सुचारू हुने समेत जनाइएको छ।
जनता आवासको घर निर्माण स्थानीय स्तरमै उपभोक्ता समिति र निर्माण समिति बनाएर हुने गरेको छ। घर बन्ने क्रममा 3 किस्तामा निर्माण समितिले पैसा पाउने गरेका छन्। स्थानीय स्तरमै निर्माण समितिको बदमाशीका कारण र योजना कार्यान्वयन निकायले निगरानी नगरेका कारण समस्या उत्पन्न भइरहेको स्थानीयको आरोप छ। दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्नका लागि जनता आवास कार्यक्रम सर्लाहीका संयोजक मनिष ज्यूलाई हामी टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ र उहाँसँग कुराकानी गरिसके पछाडि हामी वडा अध्यक्षज्यूसँग पनि कुराकानी गर्नेछौँ। उहाँसँग हामीले समय लिएका छौँ र यस विषयमा कुराकानी गर्नेछौँ। निर्माण समितिले किन लापरवाही गर्यो र त्यही लापरवाहीका कारण अहिले दलित परिवारका नागरिकहरू किन त्रिपाल मुनि बस्न यो चिसोमा बाध्य भने बालबच्चा सहित, यो अत्यन्त पीडादायी विषय हो। विशेष गरी जनता आवास कार्यक्रममा बेला बेलामा भइरहने अनियमितता र लापरवाही सम्बन्धीको रिपोर्ट हामीले कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ र आज भने सर्लाहीमा लालबल्दी नगरपालिकामा वडा नम्बर 2 रहेका दलित परिवार जसले जनता आवास कार्यक्रम मार्फत घर निर्माण हुने र आफूहरूको बसाइ सहज हुने अपेक्षा गरेका थिए तर ती नागरिकहरू अहिले यो चिसोमा त्रिपाल मुनि बस्न विवशन। यस विषयमा थप कुराकानी गर्छौँ। यति बेला हामीले जोडेका छौँ जनता आवास कार्यक्रम सर्लाहीका संयोजक मनिषजी, हाम्रो सम्पर्कमा हुनुहुन्छ। मनिषजी, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हेलो सर, नमस्कार। हजुर, अब यो लालबन्दी नगरपालिका वडा नम्बर 2 जनता आवास कार्यक्रममा किन लापरवाही भयो सर? सर, यस्तो लालबन्दी नगरपालिकामा तपाईँको जम्मा 500 घर छ होइन? हजुर। अनि त्यसमा तपाईँले कुन टोलको सोध्नुभयो? वडा नम्बर 2 को विषयमा तपाईँसँग कुराकानी गरिरहेको छु। हजुर। जहाँ दलित परिवारका व्यक्तिहरू निर्माण समितिको ढिला सुस्तीका कारण आफूहरूको घर नबनेको गुनासो गरिरहेका छन् र यति बेला उनीहरू त्रिपाल तानेर बस्नु परेको पीडा सुनाइरहेका छन् सर। हजुर, यो के छ भन्दाखेरि तपाईँले यो जम्मा 500 घरमा पुनर्वास लालबन्दी 2 होइन? हजुर। जम्मा यो तपाईँको झन्डै 6-7 समिति रहेछ हाम्रो है? हजुर। त्यसमा तपाईँको करिब करिब तपाईँको यो 1-2-4 समितिको हाम्रो काम भइसकेको छ होइन? अनि अर्को 2 काम चाहिँ अब छाना छाने काम हुँदैछ होइन? हजुर। अनि अर्को चाहिँ 2 समितिको काम के छ भने त्यो संयोजकको लापरवाहीले गर्दा अलि यो काम अलि ढिलाइ भयो। अनि यो लापरवाहीको अनुगमन गर्ने, यसको नियमन गर्ने चाहिँ कसले हो सर? तपाईँ यो कार्यक्रमको संयोजक हुनुहुन्छ, तपाईँ चाहिँ के हेरेर बसिरहनु भएको छ सर? तपाईँले हामी म सरलाई इन्चार्ज, जिल्ला इन्चार्ज होइन? हजुर। अनि हाम्रो यो 5-6 टिम छ, हामी भनेको एउटा हामी अफिसबाट प्राविधिक रूपले हेरिदिने काम मात्र हो। हाम्रो अफिसबाट पैसा फाइनेन्स हुने हो, अफिसबाट हामी हेरिदिने काम हो। सबै काम के छ त्यो सबै संयोजकले गर्ने, समितिको उपभोक्ता समितिको संयोजकले गर्ने हो। त्यही त भनेको, निर्माण समितिले लापरवाही गर्यो भने त्यसलाई चाहिँ कसले हेर्ने भनेको? त्यो हाम्रो उहाँहरू समितिको अध्यक्ष जुन छ नि, अध्यक्ष उपाध्यक्ष सचिवजी हुनुहुन्छ, उहाँहरू सबैको संयोजकको संयोजकमा जतिजना मान्छे हुनुहुन्छ सबैको उहाँहरूको सम्मेलनमा भएर हामीले प्राविधिकबाट हेरिदिने काम मात्र हो सर। मैले तपाईँलाई बुझाउनु नसकेको कि तपाईँले बुझ्न नसक्नु भयो कि नभएको हो कि के हो? निर्माण समितिले नै लापरवाही गर्यो, त्यहाँ रहेका अध्यक्ष सदस्य जोसुकै हुन्, निर्माण समिति ओभरअलले लापरवाही गरिसके पछाडि ती दलित परिवारको घर बनेको छैन भनेपछि अब त्यसलाई हेर्ने, त्यसलाई नियमन गर्ने र तिनीहरूलाई चाहिँ चाँडो बनाउनुहोस् भनेर भन्ने चाहिँ कसले हो त? हेर्नु सर, अब जहाँ अब कामै रोकिरहेछ, हामी आफैले टाइम टु टाइम गइरहेछौँ, हामी फिल्डमा कटिरहेछौँ, कहाँ काम रोकिरहेछ, कुनै ठाउँमा रोकेको खण्डमा हामी आफै प्रेसर गरेर छिटो काम गर्नुहोस्, अब जाडोको मौसम आयो, गाह्रो भएको छ, छिटो गर्नुहोस्, त्यस्तो भएको तपाईँको लालबन्दी नगरपालिका 2 जम्मा 2 समितिमा यस्तो लापरवाही भएको छ। त्यो ठाउँमा हामी आफै गएर त्यो 3 काम गर्ने मान्छेलाई भनेर तपाईँ छिटो गर्नुहोस् सर, 3 पछाडि हामी आफै आएर काम थालिहाल्छौँ, सबै ठाउँमा काम भइसकेको छ, जम्मा बाँकी भनेको 2 समितिमा मात्र यस्तो अप्ठ्यारो भएको छ। हामीले 3 पहिला अवगत भएको छ र तपाईँको यो न्युजबाट पनि बनाएको थियो, उहाँले पनि मैले भनेको त्यो कुरा 3 पछाडि सर त म आएर त्यो 2 समितिमा काम रोकेको काम म छिटै सुचारू गर्छु भनेर जानकारी मैले गराएको छु सर। हजुर, अब तपाईँले भन्नुभयो 2 समितिमा मात्रै यो किसिमको लापरवाही देखिएको छ भने, तर तपाईँले अघि जुन भन्नुभएको थियो 500 घर बनाउने सम्झौता हो तपाईँहरूको, ठिक हो? हजुर हजुर। त्यसमध्ये तपाईँहरूले 109 मात्रै बनाउनु भएको छ हालसम्म, यो त आफैमा पनि सुस्त गति भयो नि त, यो निर्माण सम्पन्न किन 109 मात्रै बनाउनु भएको छ? हजुर, 109 काम सम्पन्न भएको छ है? हजुर। त्यस पछाडि तपाईँको ट्रसको काम, जुन छाना छाउने काम तपाईँको 55 घरमा भइसकेको छ। हजुर। त्यस पछाडि तपाईँको
यो गेबलसम्म जुन चाहिँ गेबलको काम हुन्छ तपाईँको झन्डै 226 वटामा गेबलको काम भइसकेको छ हजुर है स्टिल ब्यान्डसम्मको काम तपाईँको त्यहाँ 77 वटामा भइसकेको छ है भन्नाले काम सुचारू छ यो कोरोना कालले गर्दाखेरि अब केही ऊ भएको थियो र अब चाहिँ अहिले काम नियन्त्रण भइरहेको छ काम सबै सुचारू छ सर सर काम सुचारू छ भन्नुहुन्छ तर त्यहाँ वडा नम्बर दुईकै कुरा गर्ने हो भने केही दलित परिवारका प्रतिनिधि पात्रहरूलाई हामीले रिपोर्टमा समय समेटेका छौँ कृष्णा पासवान गीता देवी पासवान त केही उदाहरण मात्र हुन् यसबाहेक धेरै परिवारको घर बनेको छैन र जसका कारण यो चिसोमा बालबच्चासहित उनीहरू त्रिपाल मुनि बस्न बाध्य छन् यो कठिन यो मौसममा तपाईँ हामीले महसुस पनि गर्न सक्दैनौँ सर कसरी बसिरहेका हुन् सर मैले फिल्डमै गएर मैले ख गएर सबै हेरिसकेको हो र यो कुरा मैले सबै उहाँहरूलाई संयोजकलाई भेटेर तपाईँ यो काम छिटो गर्नुहोस् हाम्रो तपाईँले काम गरे बापतको पैसा हामीले छोडेकै छौँ टाइममा तपाईँहरूले काम नगरेको त्यतिखेर के अप्ठ्यारो छ तपाईँहरू किन काम गरिराख्नु भएको छैन हामीले आफै गएर दुईचोटि तिनचोटि गएर भेटिसक्यौँ उहाँहरूलाई के कारणले उहाँहरूले लापरवाही गर्नुभएको रहेछ त तपाईँहरूको फाइन्डिङ चाहिँ के हो त के कारणले उहाँहरूले यो काम ढिलो गर्नुभएको रहेछ के कारणले निर्माण समिति लापरवाही गरिरहेको रहेछ तपाईँहरूले के पाउनुभयो त सुन्नुहोस् न के छ भने उहाँहरूको त्यो आफैमा कुरा मिलेको छैन कि काम गर्ने मिस्त्री कहिले हुँदैन कहिले उहाँहरूको आफैमा मिस्त्री काम गर्ने हुँदैन त्यस्तै अब कुराहरू सुनिरहेको छ कि उहाँहरूले हजुर तर आज कामै गर्ने मान्छे आएन घरि के अब तपाईँहरूले एकजनाले मैले अस्ति पनि गएर भनेको अब तपाईँहरूले यसरी टार्नुहुन्छ भने म अर्कोजना तपाईँको समिति बनाएर अर्को बनाएर फेरि काम सुचारू गर्नुपर्ने बाध्य हुन्छु म भनेर मैले त्यति भनेर आएको सर अब छिटै गर्छु 3 दिनको टाइम लिएर उहाँहरूले त्यस्तो भन्नुभएको छ 3 दिनको टाइम दिनुभएको छ यसो मैले 2 दिन अगाडि उहाँले भनेको थिएँ तर 3 दिन पछाडि म तपाईँले फोन गर्छु तपाईँ आउनु म सबै कुरा फेरि गरेर काम स्टार्टै गरिहाल्छु भनेर भन्नुभयो उहाँहरूले 3 दिन तपाईँले भनेको 3 दिन सकियो अनि उहाँले काम सुरु गर्नु भएको छ त हजुर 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 काम सुरु गर्नु भएको छ हजुर अहिले सुखा भोलि मैले फेरि उहाँ सर पठाउँदै हुन्छ अर्को सरले ए भोलि सुरु गर्नुहुन्छ हजुर हजुर सुरु उहाँले भनेको छ अब उहाँ अब भनेअनुसार हाम्रो अफिसबाट एकजना सर जानुहुन्छ उहाँ हजुर त्यस पछाडि अब त्यहाँ अब के कस्तो छ फेरि बुझ्नुहुन्छ सर एउटा प्रश्न नि अन्तिम भाइ मलाई यो बताइदिनु होला अब यसरी लापरवाही भइरहँदा तपाईँहरूले पनि प्राविधिक रूपमा मात्रै हेर्ने हो निर्माण समितिले लापरवाही गरिरहेको छ भन्ने तपाईँहरूलाई पनि थाहा छ त्यहाँ काम सुरु भइरहेको छैन जनता आवास कार्यक्रमबाट जो लाभान्वित हुनुपर्ने हो त्यो वर्ग यति बेला यो चिसोमा त्रिपाल मुनि बसिरहेको छ उनीहरूको जीवन कष्टकर बनिरहेको छ घर पाउनेले घर पाएका छैनन् घर निर्माण सम्पन्न गर्नुपर्नेले सम्पन्न गरेको छैन भन्ने तपाईँलाई थाहा हुँदा हुँदै पनि यसले त तपाईँहरूको समग्र कार्यक्रमको प्रभावकारितामा त ठुलो गम्भीर प्रश्नचिह्न खडा गर्यो यसको प्रभावकारितामा असर पनि गर्छ यसलाई तपाईँहरूले कसरी लिनुभएको छ होइन सर म तपाईँले अघि पनि भने सर हाम्रो प्राविधिक दृष्टिकोणले हामीले हेर्ने हो अब उहाँहरूले काम गरेको बापत जति काम गर्नुहुन्छ उहाँले त्यो काम गरेको बापतले हामीले पैसा छोडिदिने हो त्यो हिसाबले हामी गरेर हेर्ने हो अब ठिकै छ अब उहाँहरूले अब कति बेला के हुन्छ भनेखेरि उहाँहरूले अब त हाम्रो 1 वर्षको म्याद थियो अब त्यसपछि त्यो कोरोना कालमा केही अब अलि ढिलाइ भएर हुन गर्दा अब 6 महिना फेरि म्याद थपिदिए त्यही पनि हामी बारम्बार गएर तपाईँहरू छिटो काम सघाइदिनुहोस् किनभने अब कतिजनाको के छ भनेको जुन ठाउँमा घर थियो त्यो घर तोडेर फेरि घर बस्न पनि छ कति ठाउँमा त्यो उहाँहरूलाई बस्न एकदम गाह्रो भएको हुनाले गर्दा हामी आफै गएर फिल्डमा छिटो गरिदिनुहोस् भनेर कतिचोटि भनेको अब सर गरिदिन्छु आज गरिदिन्छु भोलि गरिदिन्छु त्यही पनि अब हामीले धेरै भनेर पनि उहाँहरूले अब तपाईँहरूले जुन यो 3 दिनको अल्टिमेटम दिनुभएको छ भोलिदेखि काम सुरु हुने भनेर भनिएको छ यदि भोलिदेखि सुरु भएन भने तपाईँहरूले यो निर्माण समितिलाई डिजल्भ गरेर अर्को निर्माण समिति बनाउनुहुन्छ त्यो एकदम हुन्छ अगाडि जे प्रक्रिया छ अगाडि थालिहाल्छु सर ठिक छ यसलाई डिजल्भ गरेर तपाईँहरू नयाँ निर्माण समिति बनाउनुहुन्छ अनि काम सुरु गर्नुहुन्छ है त हजुर अगाडि हाम्रो जे प्रक्रिया छ त्यो अफिसको प्रक्रिया अगाडि चालिहाल्छ हामी समय र जानकारीका लागि धन्यवाद यो विषयलाई हामी फलोअप गर्नेछौँ र दर्शक महानुभावहरू यस विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीले जोडेका छौँ छोटो जानकारी लिनका लागि जनताका अभिभावक लालबन्दी नगरपालिका वडा नम्बर 2 पुनर्वासका वडा अध्यक्ष किरण पासवान हाम्रो सम्पर्कमा हुनुहुन्छ वडा अध्यक्षज्यू यहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद अब तपाईँको वडामा जनता आवास कार्यक्रममा लापरवाही भएपछि जनताको बिचल्ली भएछ तपाईँलाई जानकारी छ के लापरवाही छ कहीँ बिचल्ली भएको छैन केही पनि भएको छैन छैन भर्खरै हामीले कार्यक्रम संयोजक मनिषजीसँग कुराकानी गऱ्यौँ र त्यहाँ दलित परिवारले जुन घर पाउनु पर्ने थियो त्यो दलित परिवारको घर निर्माण सम्पन्न नभएपछि उनीहरू त्रिपाल मुनि यो चिसोमा बस्न बाध्य छन् तपाईँलाई जानकारी छैन घर जस्तो कुरा
सर एकै दिनमा बनाउने हो र जनता आवास कार्यक्रम सुरु भएको कति भयो सर? कति भयो? एक वर्ष भयो। अनि निर्माण समितिले लापरवाही गरिरहेको बारे तपाईलाई जानकारी छ कि छैन? एकदम जानकारी छ। त्यस्तो केही अनि त्यो जानकारी हुँदा हुँदै पनि तपाई घर एकै दिनमा बन्ने होइन भन्ने किसिमको जवाब चाहिँ किन दिइरहनु भएको छ सर? देखिरहेछन्, काम गरिरहेछन्, कतिवटा समितिले काम सकाइसकेका छ, जस्ता हालिसकेका छन्, कतिवटा कन्टिन्यू गरिरहेछन्। कृष्ण पासवान, गीता देवी पासवानको घर बनेको छ त सर? हजुर। कृष्ण पासवान, गीता देवी पासवानको घर बनेको छ, उहाँहरू कसरी बसिरहनु भएको छ तपाईँले बुझ्ने प्रयास गर्नुभएको छ? एकदम बुझ्ने प्रयास गरिरहेको छु, म पनि यही गाउँको मान्छे हो। हजुर। र यो गाउँमा अनि एक दिनमा घर बन्दैन भन्ने किसिमको जवाफ किन दिनुभयो सर? घर अलरेडी पुरानो घर मान्छेको छँदैछ, सायद त्यो घर बनाइरहेछ। हजुर। अलरेडी तिनीहरूको पुरानो घर छँदैछन्। हजुर। सायदमा घर बनाउँदैछ, कसैको ढिलो भएको छ, कसैको चाँडो भएको छ, यो निर्माण सामग्री समयमा नपाएर पनि ढिलो भएको होला। म आफै पनि समितिहरूलाई तगेदा गरिरहेको छु र यो निर्माण समितिमा जसको लाभग्राहीहरू छन् उहाँहरू समितिमा हुनुहुन्छ। हजुर। अनि निर्माण समितिले लापरवाही गरेको छ भन्ने कुराको जानकारी तपाईँलाई छ हुँदा हुँदै पनि तपाईँहरूले यो निर्माण समितिमा भइरहेको लापरवाही बारे अनुगमन किन गर्न सक्नु भएन, उहाँहरूलाई दबाब किन दिन सक्नु भएन, आफ्ना वडाका जनतालाई सुरक्षित किसिमको वासस्थानमा बस्ने किसिमको वातावरण किन मिलाउन सक्नु भएन सर? अहिलेसम्म घर बनेको छैन। हामीले भर्खरै कार्यक्रम संयोजक जो मनिषजी हुनुहुन्छ उहाँसँग कुराकानी गऱ्यौँ, निर्माण समितिको लापरवाही देखिएको छ, तिन दिनको अल्टिमेटम हामीले उहाँहरूलाई दिएका छौँ, होइन भने निर्माण समिति नै हामी खारेज गरेर अर्को निर्माण समिति बनाउने क्रममा छौँ भन्ने किसिमको जवाफ उहाँले दिनुभएको छ। हामीले कार्यक्रम संयोजकले भन्नुभएको? हजुर, भर्खरै कुराकानी। कार्यक्रमको संयोजक जो हुनुहुन्छ नि, हजुर, उहाँको आँट छ त्यो हाकिमसँग बोल्ने? मान्छे काम गरिसकेका छन्, बिलको लागि उपभोक्ता 50 चोटि कुद्नु परेछ, त्यसको पैसा दिइरहेको छैन। एउटा पैसा दियो भने त अर्को काम गर्छन्, तिनीहरू फुटानी गरेर हुन्छ? ए भनेपछि त्यहाँ भएको काम सर, त्यहाँ चाहिँ काम एकदम पारदर्शी ढंगले गुणस्तरीय काम भएको छ, त्यो ठाउँमा पुग्नुहुन्न उहाँहरू? अनि बाहिर बाहिर ठुलो कुरा गरेर हुँदैन क्या, ग्रास रुटमा जानु पर्यो, जहाँ काम भइरहेछ त्यहाँ जानु पर्यो, उपभोक्तासँग बुझ्नु पर्यो समस्या। भनेपछि यो समस्या निर्माण समितिमा हो कि अथवा यो कार्यक्रममै समस्या हो त, संयोजकमा समस्या? यो निर्माण समितिको समस्या होइन, हजुर, प्राविधिक समस्या छ, यो अफिसको समस्या हो। समयमा पेमेन्ट नगरेर पनि ढिलो भएको छ। पेमेन्ट किन भएन त, तपाईँले बुझ्नुभयो पेमेन्ट किन गर्न मानेन, काम गुणस्तरीय भएन कि? म आफै पनि गएको छु कतिचोटि अफिसमा, जनकपुरै गएको छु, अब उहाँहरूले यसपालि पनि म गएको थिएँ, कार्यक्रम स्वीकृत भएर आइसकेको छैन, त्यसैले पेमेन्ट भएको छैन भन्दै हुनुहुन्थ्यो। अब के हो उहाँहरूको प्राविधिक कुरा पनि म बुझिनँ। हजुर। त्यसरी मैले सोद्धाखेरि जवाब दियो अख्तियारी आइसकेको छैन। हजुर। अब कति बेला अख्तियारी आउँछ, कति बेला पेमेन्ट हुन्छ, उपभोक्ताहरू कति काम सकेर पनि बसिरहेछ, पेमेन्ट पाउन पाएको छैन, पेमेन्ट पायो भने फेरि बाँकी रहेको काम गर्ने। ठिक छ, अब यो सहजीकरणका लागि तपाईँ के गर्नुहुन्छ त? तपाईँ त अब त्यहाँ जनताको अभिभावक हो, ओडाको अभिभावक हो, के गर्नुहुन्छ? के गर्नुहुन्छ नभन्नु न, म गर्दैछु। के गर्दै हुनुहुन्छ? म जति उपभोक्ताहरू लाभग्राहीहरू समस्यामा परेछन्, म कहाँ आएपछि म यो समस्या समाधान गर्नतिर नै लागेको हुन्छु जति बेला पनि। हजुर। अब यो समस्या समाधान चाहिँ कहिलेसम्म हुन्छ त, कहिलेसम्म घर बनिसक्छ, तपाईँको आकलन के छ? घर अब दुईटा समितिको पछाडि छ, अरू समितिको लगभग काम सकिसकेका छन्, माथिको छाना मात्रै हाल्नु छ। हजुर। दुईटा समिति सिटोलमा छ हाम्रो। हजुर। टोटलमा तिनवटा समिति छ, टोटलमा एउटा समितिको काम अगाडि बढिसक्यो, दुईटा समितिको काम पछाडि भएको छ। त्यो दुईटा समितिलाई पनि म पटक पटक तगेदा गरिरहेको छु, बाबु यो काम सकिहाल्नु। हस्, यो ताकेतालाई चाहिँ अलिकति बढाउनु होला सर, ताकेता गर्नुहोला र जनताले सहज रूपमा सुरक्षित रूपमा यो जनता आवास कार्यक्रम मार्फत बनेका घरमा चाँडै नै बस्न पाउन्। समय र जानकारीका लागि धन्यवाद सर। यहाँ दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गऱ्यौँ र यो विषयलाई हामी फलोअप गर्नेछौँ। तिन दिनको अल्टिमेटम अनुसार भोलिदेखि यसको काम द्रुत गतिमा अगाडि बढ्छ, अन्यथा निर्माण समिति नै खारेज हुन्छ भन्ने किसिमको कार्यक्रमको तर्फबाट हामीलाई संयोजकले जानकारी दिनुभएको छ। यो विषय हाम्रो फलोअपको विषय रहनेछ भन्दै र यति बेला कोही दर्शक जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर नमस्कार, म बाबुराम आचार्य। हजुर सुन्दै हुनुहुन्छ? हजुर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म बाबुराम आचार्य रौतहटबाट बोल्दैछु सर। रौतहटबाट यहाँको शुभ नाम? बाबुराम आचार्य। बाबुराम जी के का लागि सम्झिनु भयो, के समस्या पर्नु भयो? हजुर हामीले यो फतुवा विजयपुर नगरपालिकामा हजुर हजुर यो साउनदेखिको तलब गाएका छैनौँ। साउनदेखिको भन्नुभयो? हजुर फतुवा विजयपुर नगरपालिकाको कोही पनि यो भित्रका कार्यरत शिक्षक अनि त्यहाँ पछि त्यहाँका कर्मचारीहरू कृषिका कर्मचारीहरू कसैले पनि तलब खाएका छैनन्। हजुर यसमा पटक पटक नगरपालिकाको लापरवाही र मेयर उपमेयर र त्यहाँका केही जनप्रतिनिधिहरूको लापरवाहीका कारणले गर्दाखेरि हजुर प्रत्येक वर्ष यस्तै भइराखेको छ। चार पाँच वर्ष जब संघीयता आयो देशमा, जब छोटे सरकारहरू आए गाउँ गाउँमा, उनीहरूले हामीलाई सधैँ अन्याय गरेका छन्। हजुर यिनीहरूले हामीलाई घर घरमा के अरे यिनीहरूले सुख देलान् भन्ने कुरामा झन् यो चाडपर्वको बेला पनि यिनीहरूले कहिले पनि तलबको बारेमा सोच्दै सोचेनन्। उनीहरू व्यक्तिगत स्वार्थमा लागेका कारण हामीले पाँच महिना बित्दाखेरि तलब खाएका छैनौँ। पोहोर पनि आठ नौ महिना लाग्यो, यस्तै अवस्था छ सर। भनेपछि तपाईँहरू कतिजना हुनुहुन्छ र सँगसँगै तपाईँ प्रमुख तपाईँ चाहिँ के जिम्मेवारीमा हुनुहुन्छ त्यहाँ कार्यरत? म यहाँको बाबुराम आचार्य मावि जनसङ्ख्या शिक्षक हो। ए शिक्षक हुनुहुन्छ? हजुर शिक्षक हो। हामी लगभग यहाँ 32 विद्यालयका शिक्षक र लगायत त्यहाँ कार्यरत स्वास्थ्य चौकीदेखि लिएर त्यहाँका नगरपालिकामा कार्यरत कर्मचारी कसैले पनि तलब खान पाएका छैनन्। भनेपछि तपाईँले किन चाहिँ पाउनु भएन छ त, यो कारण चाहिँ के रहेछ? परिषद पनि भइसक्यो तर मेयर उपमेयरको त त्यहाँ केही कार्यरत जनप्रतिनिधिहरूको कारणले गर्दाखेरि उहाँहरूको लापरवाहीका कारणले गर्दाखेरि प्रत्येक वर्ष ढिलो भइराखेका छ। हजुर अब यो तलब सेवा सुविधा पाउने तपाईँहरूको आफ्नो प्रक्रिया चाहिँ पुगेको छ कि छैन त? तपाईँहरूले पाउनै पर्ने रकम हो अनलाइन शिक्षा दिए बापत हो कि अथवा के? हाम्रो यो शिक्षक कर्मचारीको कुनै दोष छैन, मात्रै जनप्रतिनिधिहरूको लापरवाहीले गर्दाखेरि समस्या आइराखेका छ। हजुर हस् यसबारेमा बुझ्ने कोसिस गर्नेछौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गराउने हामी कोसिस गर्नेछौँ। आफ्नो समस्या राख्नुभयो, धेरै धेरै धन्यवाद। हस् धन्यवाद। दर्शकहरू यस किसिमका समस्याहरू शिक्षकका रहेका छन् र यस विषयलाई हामी हाम्रा टिभी जर्नलिस्ट मार्फत पनि फलोअप गर्ने कोसिस गर्नेछौँ पक्कै पनि। र यति बेला कोही दर्शक फेरि जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हजुर को बोल्दै हुनुहुन्छ, कहाँबाट? म मालदिप्सबाट कमल छेत्री सर, कमल छेत्री। कमलजी मालदिप्सबाट भन्नुभयो? सर म मालदिप्सबाट। हजुर मालदिप्सबाट के समस्या पर्नु भयो, यहाँको गुनासो के थियो? समस्या सर म यहाँ पठाएको 8 महिना भयो। पहिला कम्पनी मैले यहाँ पठाएको मेन पावरलाई पनि मैले काठमाडौँ फ्लोरिडा मेन पावरबाट आएको। हजुर पहिला पनि म आएर यहाँ आउँदाखेरि डलर भनेर आएको, डलर त्यो थिएन। अहिले डलर दिन लागेको बल्ल 2 महिना भयो। उनीहरूले चाहिँ भनेको तलब पनि त्यो थिएन पहिला। मैले निकाल्दै मलाई पठाइदिएँ पठाइदिएँ यहाँबाट पठाइदिएँ भन्दा उताबाट नि मलाई कम्पनीले चाहिँ त्यो मेन पावरले पनि केही उनी दिएन। हजुर मलाई म आउँछु यहाँ बस्दिनँ भन्दा सुत्ने ठाउँ पनि गतिलो छैन सर। अब अहिले 18-19 ड्युटी भन्छ, अब खाना खानेको टाइम पनि छैन, केही छैन। नेपाल पठाइदिएँ अस्ति भन्दा भयो पाउँदैन, अब पठाउँछु भन्छ सनि। कमलजी तपाईँ कुन मेन पावर कम्पनीबाट त्यहाँ पुग्नुभयो, कहिले पुग्नुभयो र के कामका लागि पुग्नु? सर सेक्युरिटी गार्डमा आएको सर, म सेक्युरिटी गार्डमा। हजुर सेक्युरिटी गार्डको अब भने जस्तो चाहिँ ऊ अब हाम्रै फ्राइडे बिदा भनेको सर, अब हप्तामा 6 दिन मात्रै ड्युटी भनेको, 7 घन्टा नै पुरै 7 दिनै ड्युटी लाग्छ, ड्युटी लगाउँछ। हजुर हामीलाई त्यो ओटीको पैसा पनि दिए होइन, 7 दिनको भन्नाले फ्राइडे बिदाको दिनको पैसा दिन्न हामीलाई ओटीको, त्यस्तो गरेको छ मेन पावर कम्पनीले। हस् मेन पावरसँग सम्बन्धित व्यक्तिहरूको थप डिटेल्स हामीलाई पठाइदिनु होला भाइबर मार्फत अथवा अन्य जुनसुकै माध्यमबाट तपाईँलाई सहज हुन्छ पठाइदिनु होला, त्यस पछाडि हामी यो विषयलाई फलोअप गर्नेछौँ। समय र जानकारीका लागि धन्यवाद कमलजी। उनीहरूलाई मैले पहिला पनि भनेको सर, उनीहरूले वास्तै गरेन सर। अहिले चाहिँ अब यहाँबाट निकालिदिनुहोस् पहिल्यैदेखि भनेको, म यहाँ आएबाटै भनेको सर। हस् हस् ठिक छ, हामी बुझ्ने कोसिस गर्नेछौँ मेन पावरसँग सम्बन्धित सञ्चालकसँग यसको वास्तविकता बुझ्ने कोसिस गर्नेछौँ। दर्शक महानुभावहरू यो विषयलाई फलोअप गर्नेछौँ। विदेशी भूमिमा अलपत्र परेका र दुःख पाएका नेपालीहरूले कार्यक्रममा सम्झिरहनुहुन्छ, उहाँहरूलाई सकभर सहयोग गर्ने कोसिस र मेन पावरसँग सम्बन्धित
रहेर उहाँहरूलाई सञ्चालकहरूलाई खबर गरेर अथवा दबाव दिएर त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्ने कोसिस हाम्रो निरन्तर जारी छ। आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। अन्य विविध विषयहरू कार्यक्रममा समावेश थिए तर समय अभावका कारण यी विषयहरूलाई थाती राख्दै आगामी श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ र त्यससँग सम्बन्धित रहेर सम्बन्धित निकायको जवाबदेहिता पनि खोज्ने नै छौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समयकै सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्या पर्नु भएको छ भने 24 घन्टा हाम्रो 24 हेल्प डेस्कमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। सँगसँगै थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। साथै हामीलाई भाइबर मार्फत व्हाट्सएप मार्फत आफ्ना गुनासाहरू जिज्ञासाहरू समस्याहरूबारे विभिन्न तथ्य प्रमाणहरू र भिडियोहरू पनि पठाउन सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।